हेलो एन्ड नमस्ते फ्रेन्ड, वेलकम टु वर्ल्ड रिपोर्ट। दुई नेपाली पुलिसम्यान चाहिँ अहिले चाहिँ वीरगतिलाई प्राप्त हुनु भइसकेको छ। यो न्युज त हजुरले सुनिसक्नुभएको छ होला। यो घटना भएको कैलाली डिस्ट्रिक्ट नेपाल इन्डिया बोर्डर एरियामा र यसमा चाहिँ स्मग्लरहरूको एङ्गल पनि जोडिएको छ। यो भिडियोमा आज हामीले फुल तरिकाले डिस्कस गर्न गइरहेको छौँ कि स्मग्लरहरूको एङ्गल के रहेको छ र नेपालले फ्युचरमा यस्तो घटनाहरूलाई रोक्नलाई के गर्नुपर्छ, हाम्रो अहिलेको प्रयास के रहेको छ, करेन्ट सिचुएसन के रहेको छ र यस्तो घटनाहरू अकर किन भइरहेको छ भन्दा यो भिडियोमा आज हामीले फुल डिस्कस गर्नेवाला छौँ। त्यही भएर यो भिडियो अन्ततक हेरिदिनु होला र यो भिडियो मन पऱ्यो च्यानल लाइक सब्सक्राइब गर्न नबिर्सिनु होला। यहाँ तिमी देख्न सक्नुहुन्छ असिस्टेन्ट सब इन्सपेक्टर गोविन्द विक उहाँको इन्चार्ज हुन्थ्यो, जो पुलिस स्टेसन पुलिस पोस्ट थियो। र मैलेहरूलाई भनिसकेको थिएँ अहिले नेपालमा थुप्रै बोर्डर एरियामा चाहिँ के भएको छ नि, नेपाल गभर्मेन्टले थुप्रै आउटपोस्ट बनाइरहेको छ, किनकि थुप्रै मान्छेहरू इलिगल तरिकाले चाहिँ नेपालमा इन्टर गर्न लागिरहेका छन् र कोरोनाले गर्दाखेरि कोरोना सङ्क्रमण नेपालमा अझै बढ्न सक्छन् र नेपाल गभर्मेन्टले थुप्रै एरियामा चाहिँ के गरेका छन्, आउटपोस्टहरू बढाइरहेका छन्। र अहिले फेरि फेस्टिभल सिजन पनि हो र फेस्टिभल सिजनमा थुप्रै इन्डियाबाट धेरै चोरीको घटनाहरू नेपालमा मान्छेहरू आएर चोरी घटनाहरू तराई रिजनमा धेरै बढ्छ। त्यही भएर चाहिँ थुप्रै एरियामा चाहिँ अहिले आउटपोस्टहरू बढिरहेको छ। त्यस्तैमा चाहिँ यो पनि एउटा आउटपोस्ट थियो, यो एउटा टेम्परेरी आउटपोस्ट थियो र यो फेरि कहाँ रहेको लोकेटेड थियो, मोहना रिभरको ब्याङ्कमा। र यहाँ चाहिँ अहिले दुईवटा इन्सपेक्टरको मृत्यु भएको छ। उहाँको एउटा इन्सपेक्टर एसिस्टेन्ट सब इन्सपेक्टरको नाम रहेको छ गोविन्द विक र अर्कोको नाम रहेको छ रामबहादुर सौद। वाज फाउन्ड बरिड इन मोहना रिभर इन धादिङ। धादिङ भनेको के हो, कैलाली डिस्ट्रिक्टको चाहिँ एउटा डिस्ट्रिक्ट हेडक्वार्टर भन्न सक्नुहुन्छ। उहाँ कैलाली डिस्ट्रिक्टको यो चाहिँ घटना रहेको छ। हामीले पुलिस इन्भेस्टिगेसनमा चाहिँ जब दुईटा लापत्ता दर्ज भयो र त्यतिखेर चाहिँ कहाँ हुनुहुन्छ भनेर खोजी कार्य सुरु हुँदा चाहिँ एसिस्टेन्ट सब इन्सपेक्टर चाहिँ गोविन्द विकको मृत शरीर चाहिँ कहिले भेट्यो, सन्डे भेट्यो र चाहिँ अझै खोजीलाई तीव्र तरिकाले बढाउँदाखेरि रामबहादुर सौदको चाहिँ मृत शरीर कहिले भेट्यो, ट्युजडे भनेपछि 2 दिनको ग्यापमा चाहिँ यो बोडीहरू फाउन्ड भएको छ। र यहाँ चाहिँ अहिले यो तस्बिर देख्न सक्नुहुन्छ, यहाँ चाहिँ दुईजनाको तस्बिर राखिएको छ। र यसले गर्दाखेरि अब कन्स्टेबल साउथ चाहिँ कहाँको पर्मानेन्ट रेजिडेन्ट कहाँको हुन्छ भनेपछि उहाँ आसाम डिस्ट्रिक्टको हुन्छ र विक चाहिँ कहाँको हुन्छ, कञ्चनपुर डिस्ट्रिक्ट। र डिस्ट्रिक्ट पुलिस अफिसले चाहिँ के भनेको छ नि, यो कुरा केले गर्दा भएको भनेपछि यो कुरा स्मग्लिङ एङ्गल किन जोडेको भनेपछि विकज्यूले इन्सपेक्टर विकज्यूले के गर्नुभएको थियो नि, थर्सडेमा चाहिँ के गर्नुभएको थियो भनेपछि स्मग्लरहरूलाई क्याच गरेर तिनीहरूको स्मग्लिङको सामान चाहिँ आफूले राख्नुभएको थियो र डिस्ट्रिक्ट पुलिस अफिसमा चाहिँ यो बुझाउने भनेर स्मग्लरलाई भन्नुभएको थियो। र स्मग्लरहरूले के गरेको थियो नि, स्मग्लर ह्याड प्रेसर हिम नट टु सेन्ड कन्स्टिफेक्टेड गुड टु द डिस्ट्रिक्ट अफिस। र त्यो सामानलाई चाहिँ डिस्ट्रिक्ट अफिसमा चाहिँ नलानु भनेर चाहिँ स्मग्लरहरूले चाहिँ धेरै दबाब दिइरहेको थियो। तर इन्सपेक्टर सबले चाहिँ यो कुरा मान्नु भएन र उहाँले चाहिँ बहादुरी देखाउनु भयो। र यो कुराले फेरि अब स्मग्लरले के भनेपछि यो डिस्ट्रिक्ट अफिसमा गएपछि लिगल प्रोसेस सुरु हुन्छ र आफूमाथि अझै कानुनी केसहरू लाग्न सक्छ भनेर तिनले चाहिँ यो कुरालाई चाहिँ तिनले एकचोटि टार्गेट बनाएर चाहिँ यो मृत्यु यो एउटा प्लान गरेको षड्यन्त्रको खुलासा भएको छ। र रिलेटिभ एन्ड नेबर अफ विको एन्ड साउथ स्टेटेड अर रियली इन धादिङ धादिङ कैलाली क्यापिटल। र उहाँ चाहिँ के भनेको छ अहिले मन्डेदेखि के भइरहेको छ त्यहाँदेखि प्रोटेस्टहरू चलिरहेको छ कि नेपालमा एउटा पुलिसको लाइफ सेफ छैन भनेपछि नर्मल सिटिजनहरूले कसरी आफूलाई सेफ फिल गर्ने, यो कुरा कसरी मिल्न सक्छ। नेपालको सबभन्दा एउटा सुरक्षित पोस्टमा रहेको मानिसहरूको चाहिँ ज्यानको चाहिँ कुनै भ्यालु रहेको छैन। अहिले मृत पुलिसहरूको सङ्ख्या धेरै बढिरहेको छन्, धेरै ठाउँहरूबाट यस्तो न्युजहरू आएको छ कि धेरै पुलिसम्यानहरूलाई मृत भेटिएको छन् भनेर। त्यही भएर गभर्मेन्टमाथि एउटा प्रेसर परिरहेको थियो र उहाँले चाहिँ कहाँ पुगेको थिए, प्रोटेस्टरहरू चाहिँ कहाँ पुगिसकेको थियो भने चाहिँ डिस्ट्रिक्ट एडमिनिस्ट्रेसन अफिस चाहिँ कहाँको, धनगढीको। यहाँ तिमी देख्न सक्छौ पिक्चरमा, यहाँ चाहिँ दुईवटा मृतक पुलिसम्यानको चाहिँ रिलेटिभ्स आफन्त परिवारहरू चाहिँ के गर्नुभएको थियो, यहाँ तिमी डिस्ट्रिक्ट हेडक्वार्टरमा गएर चाहिँ गभर्मेन्टलाई चाहिँ प्रेसर गर्नुभएको थियो कि किन यस्तो कुरा घटना बढिरहेको छ र यसमा चाहिँ हाम्रो डिफेन्स चाहिँ के रहेको छ, सुरक्षा प्रणाली कस्तो तरिकाले फेल भइसकेको छ भनेर थुप्रै तरिकाको क्वेसनहरू गरेको थियो। र गभर्मेन्टले यसको एन्सर दिनुपर्छ, किनकि जब तक एउटा नर्मल सिटिजनलाई आफ्नो कन्ट्रीमा सेफ फिल हुँदैन तब तक कन्ट्री कहिले पनि प्रोस्पर हुन सक्दैन। त्यही भएर गभर्मेन्टले यो एस्योर गर्नुपर्छ कि नेपालमा चाहिँ पुलिस पनि सेफ छन् र पुलिसले पनि नर्मल सिटिजनलाई पनि एउटा सेफको चाहिँ एउटा ग्यारेन्टी दिन सक्छ भनेर यो कुरा गभर्मेन्टले एउटा फेसिलिटेट गर्न सक्नुपर्छ। र इन्सपेक्टर हिम्मत थापाले के भन्नुभएको थियो नि, यो टु एप्रेसेस के भएको थियो, ग्याङ अफ स्मग्लर आफ्टर हियरिङ रिपोर्ट अफ स्मग्लर बिङ एक्टिभ इन बोर्डर एरिया। अब यो कुरा चाहिँ जब थर्सडेमा चाहिँ उहाँले चाहिँ जब त्यो सामान क्याच गर्नुभएको थियो त्यसपछि पनि के भएको थियो नि, न्युजहरू के आएको थियो भनेपछि उहाँ पुलिस पोस्टमा चाहिँ कि अझै तिनी स्मग्लरहरू चाहिँ के गरिरहेका छन्, त्यहाँ चाहिँ
टार्गेटहरू त्यहाँ चाहिँ अझै स्मग्लिङ अझै तीव्र रूपमा बढाइरहेको छन् भनेर यो कुरा कसले थाहा पाउनुभयो? इन्सपेक्टर बिक र सौदले। उहाँ चाहिँ पेट्रोलिङ गर्नको लागि नेपाल इन्डिया बोर्डर एरियामा जानुभयो। यो चाहिँ कसले भनेको छ? अहिले डिस्ट्रिक्ट पुलिस अफिस कैलालीले यो भनिरहेको छ। र उहाँ चाहिँ पेट्रोलिङमा जाँदाखेरि नै यो घटना घटेको र यो पेट्रोलिङमा जाँदाखेरि कसरी घट्यो त? अब यहाँ तिमी देख्न सक्छौ, यो पिक्चरमा देख्न सक्छौ, यिनी 7 जना रहेका छन् जुनीहरूले चाहिँ यो हत्या गरेका हुन् र यिनी 7 जना चाहिँ पहिले पनि स्मग्लर भन्छ छोपेको थर्सडे यिनी रहेका थिए र उनीहरूले के गर्ने चाहिँ एउटा वेल प्लान डिजाइन तरिकाले चाहिँ के गरेको थियो, यो प्लानले एक्जिक्युट गरेको थिए। द प्रिलिमिनरी इन्भेस्टिगेसन रिभिल द्याट द पुलिस पर्सनल वेयर किल्ड बाई ग्याङ अफ स्मग्लर इन अ वेल प्लान डिजाइन भनेपछि यो एउटा वेल प्लान डिजाइन थियो। यो कुनै अचानक तरिकाले स्मग्लरहरूले पुलिसलाई देखेर अचानक मारेको या यो किलिङ गरेको भनेर यो भएन। यो चाहिँ के भएको थियो नि, स्मग्लरहरूले एउटा वेल प्लान गरेको थियो कि हामीले यस्तो गरी एउटा कार्य या थियौँ, यस्तो हलचल बढाउँदाखेरि के हुन्छ, पुलिसलाई एउटा सङ्केत जान्छ र पुलिसहरू यहाँ पेट्रोलिङ गर्न आउँदाखेरि हामीले तिनलाई एक तरिकाले किलिङ गर्ने भनेर चाहिँ यो चाहिँ कसले गरेको थियो, स्मग्लरहरूले एउटा वेल प्लान गरेको थिए। अब यो वेल प्लान गर्ने बित्तिकै यहाँ तिमीले सुन्दा बिके एनएस टिम हेज बिन वर्किङ। अब यो वेल प्लान गर्नुको मेन कारण के रहेको थियो भनेपछि बिक र उहाँको टिमले चाहिँ के गरेको थियो नि, त्यो एरियामा चाहिँ स्मग्लिङलाई लगभग कन्ट्रोल गरेर घटाइसक्नु भएको थियो। अब उहाँको यो काम बहुत सराहनीय रहेको थियो। अब बल्ल हामीले देशमा चाहिँ एउटा यो प्रब्लम के रहेको छ नि, जब तक कसैको मृत्यु हुँदैन या कुनै पनि न्युज चाहिँ भाइरल हुँदैन तब तक हाम्रो देशमा चाहिँ धेरै फोकस जाँदैन। अब बिक ज्यूले चाहिँ के गर्नुभएको थियो, स्मग्लिङलाई घटाउनु भएको थियो र हाम्रो कुनै पनि न्युज एजेन्सी या कुनै पनि गभर्मेन्ट पोर्टलबाट यसको चाहिँ कुनै पनि तरिकाले यसले एउटा सराहना गर्ने केही पनि गरिएन। त्यही भएर धेरै मान्छेले राम्रो काम गर्न खोज्दैन, किनकि राम्रो काम गरेर लास्टमा मृत्यु पाउनु छ र देशको जनताले पनि बुझ्दैनन्, राम्रो काम गरेको थाहा नै हुन। कसैले नराम्रो काम गऱ्यो भने हामीले 10-12 चोटि हामीले न्युजमा देखाइराख्छौँ, तर कसैले एउटा राम्रो काम गरेछ नि हामीले त्यसलाई देखाउन जरुरी ठान्दैनौँ। त्यही भएर नेपालमा धेरै चाहिँ राम्रो काम गर्नेको धेरै एउटा सराहना गर्न सकिँदैन। अब यही कुरा चाहिँ हामीले अरू देशमा हेर्दाखेरि चाइनामा देख्न सक्छौँ, ग्लोबल टाइम्सले तिनीहरूको देशमा कुनै पनि तरिकाको पुलिसले के राम्रो काम गरे, ट्राफिक पुलिसले के नयाँ तरिकाले के गरेछ भनेपछि त्यहाँ चाहिँ तिनीहरूले के गर्छन्, तिनीलाई भाइरल गर्न कोसिस गर्छन् या तिनीलाई मोटिभेट गर्छन् कि यस्तै काम गरिराख्ने, गभर्मेन्टले हेरिरहेछ, गभर्मेन्ट तिमीहरूको साथ छ भनेर। तर यो कुरा चाहिँ हामीले नेपालमा भेट्दैनौँ। नेपालमा जबतन हजुरको मृत्यु हुँदैन या हजुरले के एउटा भाइरल कन्टेन्ट तरिकाले बनाउन तबतन के हुन्छ, हजुरले जति दुःख गर्यो, हजुरले जति एक तरिकाले समाजमा सकारात्मक तरिकाले केही डेभलपमेन्ट गर्नुभएको छ नि त्यसलाई चाहिँ के हुन्छ भनेपछि कसैले पनि सराहना दिँदैन। र यो काम यो हामीले अहिले यो इक्जाम्पल देखिसकेको छ, बिक र उहाँको टिमले चाहिँ कति स्मग्लिङलाई चाहिँ कन्ट्रोल गर्नु थियो कि स्मग्लरहरू डराएर चाहिँ उहाँको हत्या गर्न तक पुग्यो भनेपछि उहाँले चाहिँ कति अगाडि बढिसक्नु भएको थियो र उहाँ अहिले जीवित हुन्थ्यो भने यो स्मग्लिङको ऱ्याकेट पुरी तरिकाले बन्द भइसक्थ्यो। र अ जोइन्ट टिम अफ नेपाल पुलिस एन्ड आर्म फोर्स हेज बिन डिप्लोइड इन द्याट एरिया। अब त्यो एरियामा चाहिँ अहिले के गरेको छ, अहिले चाहिँ धेरै मानिसहरू को मनमा चाहिँ आक्रोश धेरै बढिरहेको छ र कुनै पनि बेला जब मान्छेहरूको आक्रोश बढ्छ त्यतिखेर दङ्गा हुने, त्यतिखेर भोइलेन्ट हुने, रोयट हुने चाहिँ सम्भावना धेरै हुन्छ। त्यही भएर नेपाल गभर्मेन्टले के गरेको छ, नेपाल पुलिस र आर्म पुलिस फोर्सको चाहिँ डिप्लोमेन्ट चाहिँ त्यो एरियाभरिमा चाहिँ के गरेको छन्, इन्क्रिज गरिसकेको छन्। अब सिमिलरली अब के भएको छ भनेपछि अब यो एरियालाई जाँच्नको लागि अहिले के भएको छ, सेन्ट्रल इन्भेस्टिगेसन ब्युरोलाई चाहिँ के गरेको छ, एपोइन्ट गरेको छ। अब सेन्ट्रल इन्भेस्टिगेसन ब्युरो भनेको अहिले थाहा नै छ, नेपालको एक तरिकाले इन्भेस्टिगेसनको हेडक्वार्टर मान्न सक्नुहुन्छ यसलाई। र यिनीहरूमा चाहिँ यो एजेन्सीमा चाहिँ नेपालीहरूको या होल एउटा कन्ट्रीको चाहिँ विश्वास चाहिँ अरू एजेन्सीभन्दा चाहिँ बढी छ। अब यो एजेन्सी 100% पर्फेक्ट छैन, कुनै पनि वर्ल्डको एजेन्सी 100% पर्फेक्ट हुँदैन, तर यो एजेन्सी नेपालको अरू एजेन्सीभन्दा चाहिँ छिटो काम गर्ने र यसले चाहिँ न्याय चाहिँ रियल्ली फास्ट चाहिँ सर्भ गर्न सक्छ भने धेरै मानिसको मान्यता रहेको छ। त्यही भएर चाहिँ यसलाई चाहिँ सेन्ट्रल इन्भेस्टिगेसन ब्युरोलाई चाहिँ अहिले चाहिँ गभर्मेन्टले यसलाई इन्भेस्टिगेसन गर्न चाहिँ अहिले धनगढी पठाइसकेको छ मन्डेमा। अब यो त रहेछ इन्भेस्टिगेसन। हामीले चाहिँ एउटा कुरा मेन रड कजमा चाहिँ कि हामीले किन जाँदैन रुट कज। अब दिनसँग चाहिँ हामीले यो पुलिस अहिले चाहिँ 2टा मृत पुलिसहरू भेटियो, उहाँहरू शहीद हुनुभयो र उहाँको जीवन अहिले समाप्त भयो, उहाँले कति राम्रो काम गर्नुभएको छ। अब हामीले चाहिँ अब के गर्छौँ भनेपछि यो 1-2 दिन हामीले भोइलेन्ट गर्छौँ, हामीले चाहिँ के गर्छौँ भनेपछि ट्विटरहरूमा रिप लेख्छौँ, के लेख्छौँ, अनि एक तरिकाले साथ दिन्छौँ, तर 2 दिनपछि हामीले के गर्छौँ, भुल्छौँ र हामी आफ्नो जीवनमा अगाडि बढ्छौँ। र यो कुरा चाहिँ स्मग्लरहरूलाई पनि थाहा छ। अब तिनीहरू स्मग्लरहरू छुट्छन् या नयाँ स्मग्लरहरू नै त्यो एरियामा आउन सक्छन् र यस्तो घटना फेरि अर्को पुलिसमाथि पनि घट्न सक्छ। त्यही भएर नेपाल गभर्मेन्टले के गर्नुपर्छ भने जति सक्यो हुन्छ
नेपालको बोर्डरलाई चाहिँ सिक्योर गर्ने र वायरिङ गर्न चाहिँ चालु गर्नुपर्छ किनकि अहिले चाहिँ कोरोना भाइरस बढिसकेको छ र विश्वको धेरै मानिसहरू अहिले जबलेस भइसकेको छन् र सबभन्दा इजी र फास्ट तरिका भनेको के हो पैसा कमाउने इल्लिगल तरिकामा धेरै इन्भेस्टमेन्ट नै लाग्दैन र क्यापिटल चाहिँ के छ धेरै रिटर्न हुन्छ त्यही भएर धेरै मान्छेहरूको सपना के रहेको छ धेरै छिटो धनी हुनको लागि तिनीहरूले के चाहिँ इल्लिगल तरिका स्मग्लिङ धेरै गर्छन् र यसले गर्दा घाटा कसलाई हुन्छ एउटा कन्ट्री एज अ नेसनलाई चाहिँ हामी सबलाई चाहिँ घाटा हुन्छ त्यही भएर हाम्रो गभर्मेन्टले के गर्नुपर्छ यस्तो थुप्रै ओपन बोर्डर एरियाहरूमा चाहिँ धेरै आउटपोस्टहरू गराउने र बोर्डर पुलिस क्लोज गर्न नसके नि त्यसमा चाहिँ सेक्युरिटी सर्वेलेन्स एरियाहरू राम्रो बनाउने सिसिटिभी क्यामेराहरू इन्स्टल गर्ने र मोडर्न इक्विपमेन्टहरू चाहिँ ले चाहिँ सर्वेलेन्स गर्ने यो मतलब यो होइन कि सबै ठाउँमा सानो सानो पोस्ट गराउनु भन्दा एउटा ठुलो एरिया कभरेजमा एउटा सिसिटिभी क्यामेराहरू लगाउने ड्रोनहरूको मदतबाट बोर्डरहरू चेक गर्ने कोही इन्क्रिमेन्ट भएको छैन सपोज इन्डियाले कुनै पनि एरियामा त्यो कब्जा त गरिरहेको छैन यस्तो तरिकाले नेपाल गभर्मेन्टले चाहिँ यो अगाडि बढाउनुपर्छ जबतन हामीले यस्तो गर्ने नेपालको कुनै पनि ना पुलिस ना जनता ना आर्मी कोही पनि सेफ हुँदैन त्यही भएर चाहिँ एउटा कन्ट्रीलाई जहिले पनि सेफ रहन छैन त्यसलाई के गर्नुपर्छ त्यसलाई जहिले नि युद्धको तयारी गर्नुपर्छ यो चाहिँ एउटा फेमस कहावत रहेको छ कि हजुर जति शान्त भए पनि अगाडिको मान्छे शान्त छैन नि हजुर कहिले पनि सुखीले बस्न सक्दैन त्यही भएर चाहिँ हामी जहिले भन्छ हाम्रो कन्ट्रीमा पिस लभिङ कन्ट्री हामीले आर्मी किन चाहियो हामी पिस लभिङ कन्ट्री तर आर्मी हाम्रो जब त अरूले चाहिँ हाम्रो कन्ट्रीमा चाहिँ अट्याक गर्दैन तब आर्मीको हामी फोकस चाहिँ आर्मीलाई चाहिँ हामीले सिरियसली लिँदैनौँ किनकि यदि हामीले आर्मी यथेर नभए भए यथेर इन्डिया चाइनाले चाहिँ के गर्न सक्थ्यो नेपालमा कब्जा आन सकिसक्थ्यो यो आर्मीले नै हामीलाई बचाइरहेको छ र यो कुरा हामीले मान्नुपर्छ र आर्मीहरूलाई हामीले इज्जत दिन सिकेर आर्मीहरूको सेफ्टीलाई नै हामीले एस्योर गर्नुपर्छ र गभर्मेन्टमा प्रेसर गर्नुपर्छ कि यस्तो घटना फेरि नदोहोरोस् र एउटा प्रोपर इक्विपमेन्टहरू नेपाल पुलिस नेपाल आर्मी चाहिँ एउटा राम्रो इक्विपमेन्टहरू दिने र राम्रो गियरहरू दिने र तिनीहरूको सर्भिलेन्स सिस्टमहरूलाई अपग्रेड गर्न जतन हामीले गर्दैनौँ ततै यस्तो घटना फेरि दोहोरिरहन सक्छ यो भन्दै आजको यो भिडियो यहीँ अन्त्य गरौँ यो भिडियो मन परे मेरो च्यानललाई सब्सक्राइब गर्नु होला र यो भिडियोलाई जति सक्नुहुन्छ सेयर गर्नु होला हस् त धन्यवाद सी यू नेक्स्ट भिडियो गड ब्लेस यू जय नेपाल।